Welcome guys, this is Call Kantipur. Yes, a brand day, a brand episode of Call Kantipur. अनि हरेक दिन चाहिँ 5 बज्न साथ यहाँहरूले Call Kantipur हेर्ने गर्नुहुन्छ only on Kantipur TV HD. So आजको दिन थर्सडे कस्तो रह्यो यहाँको सबैजना आफ्नो कामकाजमा व्यस्त एकदमै कामकाजमा व्यस्त हुँदै हैन सो आफ्नो जीविका अगाडि बढाउँदै हुनुहुन्छ सबैजना यत्रो लामो समयको हाम्रो चाहिँ लकडाउन यो कोभिडको जुन जीवन हामीले अहिले यापन गरिरहेका छौं सो बीचमा कोभिड आउँछ लकडाउन लगाएर जान्छ फेरि बिस्तारै हाम्रो जीवनबाट अलिकता हुन्छ नि बिस्तारै टाढिदै गए जस्तो गर्छ अनि कोभिड अनि हाम्रो लकडाउन चाहिँ खुल्छ अनि बिस्तारै हामी ब्याक टु आवर नर्मल डेज हाम्रो वर्किङ डेज तर्फ चाहिँ हामी लागिरहेका छौं अहिले सो लास्ट इयर फर्स्ट कोभिडको वेभ देन फर्स्ट लकडाउन डेज त्यसपछि निषेधाज्ञा अनि बिस्तारै नर्मल डेज अनि त्यसपछि ल अब त कोभिड सक्यो होला है भनेर हामी बिस्तारै हुन्छ नि एकदम रिलिफको सास यसो मात्रै गरेको थिए फेरि सकेको थिएन पुरै मात्रै आदि मात्रै फेरिरहेको थिएँ अनि त्यतिखेर फेरि सेकेन्ड वेभ आयो हैन त्यसले त सासै अड्कायो हामी सबैजना नेपालीको जुन प्रकारले सेकेन्ड वेभमा देशभरि नै कोभिडको चाहिँ संक्रमण रहेको थियो जुन प्रकारले त्यो संक्रमणले कतै न कतै सबै परिवारको कुनै न कुनै व्यक्तिलाई छोएको अवस्था हामीले चाहिँ भेट्यौं हैन तपाईको घरमा छरछिमेकमा तपाईको अफिसमा हैन सो कहिलेकाहीँ त हुन्छ नि ल भएन होला भने एकदम टाढाको मान्छे कहिले फर्स्ट टाइम तपाईले उहाँहरुलाई चिनिराख्नु भएको छ भन्दा ए ल उहाँलाई पनि कोभिडको इन्फेक्सन भएछ है भन्ने कुरा हामीले यो सेकेन्ड वेभमा चाहिँ सुन्नु पर्यो सो एकदमै दुःखद समय रहेको थियो जुन यो सेकेन्ड वेभ फर्स्ट वेभ पनि गाह्रो नै थियो तर इन कम्प्यारिजन गरे हेर्ने हो भन्दा चाहिँ सेकेन्ड वेभमा जुन प्रकारले इन्फेक्सनको रेट हाई थियो डेथ रेट हाई थियो सो फर्स्ट वेभ भन्दा फर्स्ट लकडाउन भन्दा सेकेन्ड लकडाउनमा चाहिँ निकै नै गाह्रो भयो नेपालीहरूलाई अब जुन मेडिकल सप्लाइजहरूको कुरा हुन्थ्यो त्यो पनि समयमा पाइएन त्यसले पनि धेरै दुःख पाइयो अनि जुन प्रकारले चाहिँ इन्फेक्सन रेट एकदमै हाई थियो जति पनि आफूलाई सुरक्षित राख्न खोज्दा पनि कतै न कतै कुनै प्रकारले इन्फेक्सन भइरहेको हामीले पाइरहेका थियौँ हैन सो जति पनि आफूलाई सुरक्षित राख्न मैले राखिरहेको छु सबै मापदण्डहरू अपनाइरहेको छु भन्दा पनि मेबी कतै न कतै कहिले एकछिनको केयरलेसनेसले गर्दा हैन एकछिन त्यो कुरातर्फ ध्यान नदिँदा हामीले चाहिँ इन्फेक्सन भएको भेट्यौं सो सेकेन्ड वेभ त्यसै गरी नै अगाडि बढिरह्यो धेरै नै हरेक दिनको चाहिँ हामीले चाहिँ अपडेटहरू पढ्दा इन्फेक्सन रेट बढेको छ डेथ रेट बढेको छ सो एकदमै मन आत्तिएको थियो सबैजना हामी एकदमै डराइरहेका थियौँ तर त्यो समयमा हामीलाई साथ दिनुभयो हाम्रो फ्रन्टलाइन वर्कर्सहरूले हाम्रो जति पनि त्यो समयमा हामी घरभित्र बसिराख्दा घर बाहिर निस्केर हामीलाई सुरक्षित राख्नको लागि जति पनि इन्डिभिजुअलहरू आफ्नो ठाउँबाट घर बाहिर निस्केर कामकाज गरिराख्नु भएको थियो हाम्रो पुलिस पर्सनलहरू हाम्रो सिक्युरिटी पर्सनलहरू हाम्रो क्लिनिङ स्टाफहरू हाम्रो चाहिँ फ्रन्टलाइन हाम्रो चाहिँ हेल्थ स्टाफ्सहरू जतिजना पनि हामीलाई सुरक्षित राख्नको लागि देशभरि नै कोरोनाको संक्रमण रोक्नको लागि उहाँहरू आफ्नो घरबाट आफ्नो परिवारबाट टाढा बसेर त्यो डरलाग्दो समयमा घर बाहिर निस्केर हामीलाई चाहिँ सुरक्षित राख्ने क्रमलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्थ्यो त्यसको लागि वी आर अलवेज सो ग्रेटफुल टु all our फ्रन्टलाइन वर्कर्स सो उहाँहरूले गर्दा नै हाम्रो सेकेन्ड वेभ पार गरेर हामी बिस्तारै अहिले नर्मल डेजमा चाहिँ आउन पायौँ सो त्यसको लागि वी आर रियली थ्याङ्कफुल बिकज त्यो सेकेन्ड वेभको दौरानमा कस्तो थियो भन्दाखेरि यो सेकेन्ड वेभ जुन अहिले इन्फेक्सनको रेट छ यो सधैँ नै यस्तै पो हुने हो कि भन्ने त्यो डर पनि हाम्रो मनमा पसिसकेको थियो तर थ्याङ्क्स टु देम उहाँहरूले गर्दा हामी सबैजना त्यो अप्ठ्यारो डरलाग्दो सिचुएसनलाई अगाडि बढाएर अहिले बिस्तारै नर्मल डेजमा छौँ तर गाइज अहिले पनि तपाईले न्यूज हेरिराख्नु भएको छ न्यूज पढिराख्नु भएको छ रिलायबल सोर्सेसबाट न्यूजहरू लिइराख्नु भएको छ भने अहिले पनि कोरोनाको इन्फेक्सनको रेट अहिले पनि बढ्दो छ तर रेट पहिला भन्दा थोरै भए पनि बट एभ्री डे यहाँले चाहिँ अपडेट लिइराख्नु भएको छ भने इन्फेक्सन रेट बढिरहेको छ डेथ रेट पनि हामीले कतै न कतै बढेकै भेटिरहेका छौँ सो गाइस त्यही भएर अहिले नर्मल डेज चलिरहेको सबैजना कामकाजमा छौँ अब हाम्रो मार्केट प्लेसेसहरू ओपन छ जताततै सबै कुरा नर्मल भइसकेको जस्तो फिलिङ हाम्रो मनमा चाहिँ आइरहेको छ तर त्यही क्रममा अहिले पनि नबिर्सिनुस् कि
कोभिड भन्ने कुरा कोभिड-19 जुन भाइरस रहेको छ अहिले पनि हाम्रो वरपर नै छ। सो त्यही भएर हामीले यो कुरातर्फ ध्यान दिनुपर्ने, यो कुरासँग सतर्क रहनुपर्ने, सुरक्षित रहनुपर्ने कुरा त्यति नै छ। जुन सेकेन्ड वेभतिर थियो, फर्स्ट वेभतिर थियो, फर्स्ट लकडाउन, सेकेन्ड लकडाउन, निषेधाज्ञा हैन। सो त्यो समयमा जसरी हामीले आफूलाई सुरक्षित राख्ने हरेक मापदण्डहरू अपनाइरहेका थियौँ, जुन प्रकारले आफ्नो कामकाज निस्किँदा पनि हामीले चाहिँ आफूलाई चाहिँ सेफ राख्नको लागि हरेक कुराको ध्यान दिइरहेका थियौँ, त्यही कुरा नै अहिले पनि गर्नुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। बिकज अहिले पनि जुन डेथ रेटहरू बढिरहेको छ, जुन इन्फेक्सन रेटहरू बढिरहेको छ, त्यो नम्बरमा कसैले पनि कुनै पनि समयमा पर्नु नपरोस् भनेर हामी आशा गर्दछौँ हैन। सो गाइज, यदि अहिलेको समयमा कोरोनाको सङ्क्रमणमा चाहिँ आफूबाट चाहिँ आफूलाई टाढा राख्न चाहनुहुन्छ भने सो सबै कुराको ध्यान दिनुहोला। बिकज वान्स इट्स डन त्यसको चाहिँ लङ टर्म इफेक्ट भएको पनि धेरै मान्छेहरूले चाहिँ हामीसँग सेयर गरिराख्नु भएको छ हैन। सो त्यतिखेर इन्फेक्सन भयो, त्यसलाई फाइट गरेर अगाडि बढे, तर कतै न कतै त्यसले ल्याउने हेल्थ इस्युजहरू लङ टर्म पनि हुन सक्ने कुराहरू हामीले चाहिँ न्युजमा पनि पढिरहेका छौँ। पर्सनल एक्सपिरियन्सहरू पनि मान्छेले सेयर गरिराख्नु भएको छ। सो गाइज, त्यही भएर यो कुरातर्फ चाहिँ ध्यान दिनु पर्ने एकदमै जरुरी छ। अहिले कतै न कतै हामीले मार्केट प्लेसमा अलिकति केयरलेस भएको पनि भेटिरहेका हुन्छौँ हैन। सो मेरो एउटा रिसेन्ट पर्सनल एक्सपिरियन्स म सेयर गर्न चाहन्छु रिगार्डिङ द केयरलेसनेस अफ पिपल। सो रिसेन्टली म चाहिँ एउटा सामान किन्न चाहिँ मार्केट प्लेसमा गइरहेको बेला नेक्स्ट एउटा कस्टमर सेम स्टोरमा आउनुभयो हैन। तर उहाँ चाहिँ एउटा फिमेल नै हुनुहुन्थ्यो, बट सी वाज विदाउट अ मास्क। उहाँले मास्क पनि लगाइराख्नु भएको थिएन हैन। सो आउनुभयो अनि उहाँको चाहिँ त्यो पसलको रेगुलर कस्टमर हुनुहुँदो रहेछ अनि त्यहाँको स्टाफसँग पनि राम्रो चिनाजान रहेछ। सो स्टाफले चाहिँ मास्कै लाउनु भएको छैन नि त तपाईँले भनेर भन्दा उहाँले भन्नुभयो कि हैन, कस्तो गाह्रो हुन्छ, यस्तो गर्मी छ, मास्क लगाएर हिँड्दा कस्तो गाह्रो हुन्छ। हे मलाई त कस्तो गाह्रो हुन्छ, म त मास्क नलाइकन हिँड्दैछु, अब लागे पनि लागोस् जेसुकै होस्, मलाई त मतलबै छैन भने। त्यस्तो रियाक्सन आउँदा आई वाज लिटरली सक्ड हैन। हामी बल्ल तल्ल सेकेन्ड वेभ पार गरेर बिस्तारै आफ्नो नर्मल डेजतर्फ गइरहेका छौँ हैन। सो जब कि कोभिड-19 भन्ने कुरा आफू सुरक्षित भएर बस्दा सुरक्षित हुन नसकिने सिचुएसन छ हैन। ल म त सबै कुरा गरिरहेको छु, म त सुरक्षित बस्न सक्छु, म त सुरक्षित भइहाल्छु नि भन्ने त्यो कन्फिडेन्स नै हामीले लिन सक्दैनौँ। किन भन्दाखेरि आफू मात्र हैन, अर्को मान्छे पनि सुरक्षित नहुँदासम्म हामी सुरक्षित नरहन सक्ने अवस्था जुन अहिले सिचुएसन छ कोभिड-19 को, यस्तो बेला पनि मान्छेहरूको यो माइन्डसेट, यस्तो खाली बिहेभियर तपाईहरुले पनि कतै न कतै देख्नु भएको होला हैन। सो उहाँ त्यो फिमेललाई हेर्दा चाहिँ एकदम वेल एडुकेटेड हैन। सो उहाँको सबै गेटअप हेर्दा एकदमै राम्रो हुनुहुन्थ्यो, तर जुन उहाँको माइन्डसेट छ हैन, सो आफूलाई हुन्छ आफ्नो बारेमा मात्रै सोच्ने कि हे मलाई लागे त ठिकै छ नि त, मलाई मतलबै छैन भन्ला ठिक छ। उहाँले आफ्नो हेल्थको परवाह छैन भने ठिकै छ, कोभिड लागिसकेपछि गाह्रो हुने कुरातर्फ पनि उहाँलाई त्यस्तो वास्ता छैन भने ठिकै छ। तर उहाँले गर्दा जुन मार्केट प्लेसमा उहाँ गइराख्नु भएको छ, जो मान्छेको नजिक उहाँ उभिन सक्नुहुन्छ, त्यो मान्छेलाई त खतरा छ नि। सो त्यसै गरी आफ्नो सेल्फिसनेसको लागि कुनै पनि एउटा अनजान एकदम इनोसेन्ट मान्छेलाई त कोभिड-19 को सङ्क्रमणमा त पार्नु भएन नि कुनै पनि मान्छेले। इट्स लाइक अगेन्स्ट ह्युम्यानिटी। सो अलिकति ह्युम्यानिटी पनि आफ्नो भित्र राख्नुपर्छ हैन। त्यो कुरा चाहिँ त्यसैलाई बुझेर त्यसै गरी एक्ट पनि गर्नुपर्छ, स्पेसली अहिलेको यस्तो पेन्डेमिकको बेला हैन। र ठिकै छ, तपाईँ आफ्नो घरभित्र मात्रै सीमित भएर बस्ने मान्छे हो भने कतै पनि बाहिर ननिस्किने, कुनै पनि मान्छेको चाहिँ कनेक्सनमा नआउने मान्छे हो भनौँ न हिसाबले, जुन एउटा हाम्रो जङ्गलमा बस्दाको लाइफस्टाइल हुन्छ हैन, एकदम आइसोलेटेड, कुनै पनि मान्छेसँग सम्पर्क छैन, हामी एकदमै एकान्तमा बसेका छौँ हैन, कतै जाँदैन, कुनै मान्छेको सम्पर्कमा पनि आउँदैनौँ भनेपछि ठिक छ, तपाईँ मास्क नलगाइकन बाहिर निस्किनुहोस् आफ्नो कामकाजमा। तर इफ यु आर अ प्रपर ह्युमन बिङ, तपाईँ चाहिँ आफ्नो कामकाजमा पनि निस्किनुहुन्छ, डे टु डे लाइफमा पनि तपाईँ बाहिर गइराख्नु भएको छ भनिसकेपछि त्यस्तो केयरलेसनेस गर्नु भएन। एउटा ह्युम्यानिटी लेभलमा बसेर सोच्नु पर्यो, आफ्नो बारेमा मात्र हैन अर्काको बारेमा पनि सोच्नु पर्ने सिचुएसन हो कोभिड-19 भन्ने कुरा एउटा इन्डिभिजुअलको लागि हैन, एउटा फ्यामिलीको लागि हैन, इट्स फर द एन्टायर वर्ल्ड, एन्टायर ह्युम्यानिटी भनिसकेपछि यदि तपाईँ मानव भएर जन्मिसक्नु भएको छ भने तपाईँको पनि त एउटा मानवताको केही न केही त कर्तव्य त होला नि। सो त्यो कर्तव्य अहिले निभाउने बेला भनेको यही नै हो, जस्ट किप योर सेल्फ सेफ एन्ड लेट अदर्स बी सेफ एज वेल। बिकज तपाईँलाई गाह्रो भइरहेको छ, पक्कै सबैजनालाई गाह्रो छ नि, गर्मी भइरहेको छ, हप गर्मी छ, पसिना भइरहेको छ, त्यसमा चाहिँ मास्कलाई हिँड्नु पर्दा सबैजनालाई गाह्रो छ। एउटा इन्डिभिजुअललाई मात्र होइन, अर्को मान्छेलाई मात्र होइन, सबैजनालाई गाह्रो छ। सबैजनाले त्यो यदि त्यो गाह्रो खेपिरहेछन् भने वाइ नट यु, यो कुरा चाहिँ यसरी तपाईँहरूले बुझ्नु पर्यो होइन। बिकज कतिजना बिरामी मान्छेहरू त मास्क लगाएर हिँड्नुहुन्छ जबकि उहाँलाई सास फेर्न गाह्रो हुन्छ, उहाँलाई सासको समस्या छ। तर अहिलेको समयमा विदाउट मास्क हिँड्न भनेको
इन अ वे एउटा क्राइम पनि हो भन्छु बिकज यदि तपाईँले गर्दा अरू कुनै मान्छेको ज्यान नै जान सक्ने स्थिति आउँछ भने इट्स अ क्राइम सो त्यो कुरालाई त्यसरी लिनुहोस् अलिक गम्भीरताका साथ बुझ्नुहोस् अनि मात्रै सायद तपाईँलाई अहिलेको कोभिड-19 सिचुएसन चाहिँ अलिकति गम्भीर लाग्न सक्छ कि ए होइन यो त रुगाको के हो अलिक दिन लाग्छ गइहाल्छ भनेर त्यसरी सोचेर तपाईँहरू बसेर मास्क नलगाइकन हिँडिराख्नु भएको छ भने जस्ट टेक इट एज अ क्राइम त्यो तपाईँले अहिले त्यस्तो ल पनि नबनिसकेको होला होइन कसैले तपाईँको अगेन्स्टमा कम्प्लेन गर्यो भने तपाईँलाई प्रहरीले पक्रेर पनि लान सक्ने स्थिति हुनसक्छ बिकज जुन हाम्रो लकडाउनको बेला थियो त्यतिखेर त त्यस्तै नियमहरू बनाएको थियो जो पनि मान्छे घर बाहिर विदाउट मास्क भेटिन्छ भने यति सर्टेन रुपैयाँ फाइन अनि यति दिनसम्म अरू महिनासम्म जेल सजाय पनि हुन सक्ने भन्ने नियमहरू पनि निकालिएको थियो ड्युरिङ द लकडाउन सो सायद त्यस्तै नियमहरू नर्मल डेजमा पनि लागू गरियो भने तपाईँ त्यो कुरामा पर्न सक्नुहुन्छ बिकज अघि पनि भने कुनै पनि मान्छेको ज्यानमा यदि कुनै पनि हिसाबले हामीले गर्दा असर पर्छ भने इट्स अ क्राइम सो त्यो क्राइम नगर्नुहोस् एउटा क्रिमिनलको ट्याग आफूमाथि चाहिँ नलगाउनुहोस् बिकज अहिलेको समयमा तपाईँले केही पनि नलाग्ला होइन तर यदि कसैको ज्यान जान सक्छ कसैको जीवनमा तपाईँको एउटा सानो केयरलेसनेसले ठुलो असर पर्न सक्छ भने जस्ट थिङ्क अबाउट इट बिकज यत्तिकै त अप्ठ्यारो सिचुएसन छ 1.5-2 वर्ष हुन आँटिसक्यो लाइफ त्यस्तो खासै नर्मल भइसकेको छैन जति पनि मान्छेहरूलाई कोभिडले गर्दा लकडाउनले गर्दा आफ्नो बिजनेस आफ्नो कामकाज आफ्नो सोर्स अफ इन्कममा असर परेको छ त्यो त उहाँहरूलाई चाहिँ ब्यालेन्स गर्न गाह्रो भइरहेको बेला झन् आफ्नो पनि हेल्थमा असर पर्ने सिचुएसन क्रिएट हुन्छ भनेपछि हाउ सिरियस इज दिस सिचुएसन भन्ने कुराहरू बुझ्नुहोस् गर्मी छ गर्मी सकिन्छ जाडो आउँछ तपाईँहरू त जाडो आएपछि मात्रै मास्क लाउने होला होइन सो यो कुराहरूलाई चाहिँ यसरी नलिनुहोस् गाइज बी भेरी केयरफुल बी भेरी सेन्सिटिभ रिगार्डिङ दिस सिचुएसन भनेर भन्न चाहन्छु सो गाइज अहिलेको लागि we're heading for a musical break which will be followed by a commercial break and then I will be right back again. Welcome back again guys, this is called Kantipur and you guys are watching us live through Kantipur TV HD and हरेक दिन चाहिँ यहाँले आज पनि हामीलाई हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि लाइभ हेर्न सक्नुहुनेछ सो यो दुईटा माध्यममध्ये यहाँलाई कुन चाहिँ माध्यम चाहिँ रमाइलो लाग्छ त्यो माध्यम चाहिँ चुज गर्नुहोस् बट मेक श्योर द्याट यु गाइज आर वाचिङ अस लाइभ टिल द एन्ड अफ द सो सो आजको यो एपिसोडमा हामीसँग कनेक्टेड रहनको लागि आजको विषयवस्तुमा यहाँको ओपिनियन चाहिँ सेयर गर्नको लागि तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुनेछ एन्ड द नम्बर्स आर 51920002 एन्ड 51920003 सो यो दुईटा नम्बर्सहरू डायल गर्नुहोस् गिभ अस अ कल or just watch us live through our Facebook page and just share your opinion through comment and messages and I will definitely read out all the messages after the second break. So guys, as a International Tiger Day रहेको छ सो अन्तर्राष्ट्रिय बाघ दिवसको दिनको रूपमा आज चाहिँ मनाइने गरिन्छ सो हाम्रो इकोसिस्टममा हाम्रो जुन चाहिँ हाम्रो जीवजन्तुहरूको इम्पोर्टेन्स रहेको छ त्यसमध्ये जुन स्पेशली जुन हाम्रो स्पिसिज टाइगर बाघ रहेको छ जसको इम्पोर्टेन्स यो इकोसिस्टममा रहेको छ त्यो इम्पोर्टेन्सलाई चाहिँ ध्यान गरेर हरेक वर्ष आजको डेटमा चाहिँ इन्टरनेसनल टाइगर्स डे भनेर मनाइने गरिन्छ सो हाम्रो देशमा WWF नेपालले जुन प्रकारले बाघ संरक्षणमा एकदमै ठुलो भूमिका निर्वाह गरिरहेको छ सो त्यो एकदमै सराहनीय रहेको छ बिकज 2010 सम्म मात्रै पनि नेपालमा 121 वटा बाघ मात्रै रहेको तथ्याङ्कले जनाउँछ सो त्यसपछि जुन प्रकारले पोचिङको कुराहरू थियो जुन यो बाघलाई मारेर बाघको छाला बाघको अरू कुराहरूको तस्करीको कुराहरू थियो त्यसले गर्दा चाहिँ जुन प्रकारले नेपालमा बाघको सङ्ख्या घटिरहेको अवस्था थियो जसले गर्दा चाहिँ होल इकोसिस्टममा नै असर पर्ने हिसाबले हामीले चाहिँ देखिरहेको अवस्थाको बेला जुन हाम्रो चाहिँ WWF नेपाल जस्तै अरू सङ्घ संस्थाले चाहिँ हाम्रो बाघ संरक्षणप्रति जुन उहाँले कामकाज गर्नुभयो एकदमै सराहनीय छ अनि त्यसको रिजल्ट अनुसार टिल डेट हाम्रो देशमा चाहिँ 235 बाघ सङ्ख्या रहेको छ अनि त्यसको अझ पनि गणना जारी नै छ सो लेट्स सी नयाँ अपडेट अनुसार हामीले कतिवटा नम्बरसम्म देशभित्र चाहिँ बाघको सङ्ख्या रहेको पाउने नै छ सो गाइज आज चाहिँ अब इन्टरनेसनल टाइगर्स डे भनिसकेपछि आज जीवजन्तुकै बारेमा कुराकानी गर्नेछौँ हाम्रो कलेजहरूसँग सो फर्स्ट अफ अल आजको दिनसम्म तपाईँहरूले कतै न कतै बाघ देख्ने सुवर्ण अवसर पाउनु भएको छ या छैन अनि अर्को कुरा यदि लाइफमा तपाईँले कुनै पनि वाइल्ड एनिमल हेर्ने मौका पाउनु भयो भने कुन चाहिँ जनावर हेर्न एकदमै इच्छा छ तपाईलाई सो त्यसको लागि लेट्स वेलकम आवर फर्स्ट कलर फर टुडे हेलो हेलो हजुर नमस्ते यहाँको शुभ नाम नरेन्द्र प्रसाद जोशी हजुर नरेन्द्र जी कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ खनाटे चोकबाट भक्तपुरबाट है सो भक्तपुर कुन ठाउँ भन्नुभयो
कराटे चोक कराटे त्रिभुवनसँगै छ कराटे चोक कराटे कराटे ए कराटे नै भन्नुभयो तपाईँले हजुर ए कस्तो अलि युनिक नाम रहेछ है हजुर हजुर सो हजुरसँग पहिलोपटक हो कुराकानी भइरहेको कि पहिले पनि कुराकानी भइसकेको छ दोस्रो पटक भयो पहिले पनि एकचोटि कुराकानी भइसक्यो हजुर हजुर है आज चाहिँ अब हामी जीव जन्तुको बारेमा स्पेसली जनावरहरूको बारेमा कुराकानी गरिरहेका छौँ है सो यहाँले आज चाहिँ इन्टरनेसनल टाइगर्स डे अन्तर्राष्ट्रिय बाघ दिवस रहेको छ है सो त्यही भएर आजको अब यो स्पेसल ओकेजनमा हामी आज जनावरकै विषयमा कुराकानी गरिरहेका छौँ बट एकदमै रमाइलो तरिकाले होइन सो यहाँले आजको दिनसम्म बाघ देख्ने अवसर पाउनु भएको छ कि छैन चिडियाघरमा देख्ने अवसर पाएँ हजुर के भन्नुभयो चिडियाघरमा हजुर जूमा चाहिँ यहाँले बाघ हेर्नु भएको छ होइन सो जू बाहेक अरू कुनै भनौँ न हेर्दै जङ्गलको बाटो कहिलेकाहीँ ट्राभल गर्दै गर्दा होइन सो त्यसरी एकदमै वाइल्डमा नेचरमा चाहिँ बाघ आफ्नै तरिकाले मस्त हिसाबले हिँडिरहेको कहिले देख्नु भएको छ कि छैन है तर मलाई के लाग्छ भन्दाखेरि अब हो हामीले चाहिँ जूमा गएर एकदम सुरक्षित ढङ्गले विभिन्न किसिमका जीव जन्तु जनावरहरूलाई अवलोकन गर्न पाउँछौँ हेर्न पाउँछौँ ए ल यो जनावर त यस्तो हुँदो रहेछ है रियल लाइफमा भनेर हेर्ने अवसर पाउँछौँ होइन त्यो एकदमै राम्रो कुरा हो तर जूमा राखेको जनावरहरू हेर्दा त्यस्तो आनन्द आउँदैन जस्तो लाग्छ मलाई के कसो तपाईँलाई के छ यसको विचार यसमा विचारधारा त्यसमा प्रत्यक्ष आफ्नै आँखाले बाटोमा र जङ्गलमा जङ्गलतिर हेर्ने र चिडियाघरमा हेर्ने नजर अलग अलगै हुन्छ होइन अब बाटोमा अथवा जङ्गलमा देखियो भने डर त हुने नै भयो होइन डर त हुन्छ नै है तर कहिले के हुन्छ अलिकता सुरक्षित डिस्टेन्समा बसेर यदि हामीले कतै ट्राभल गर्दा कहिलेकाहीँ अब हाइवेहरू पर्छ जङ्गलको बाटो कहिले नेसनल पार्कको एरियाबाट भएर हाइवेजहरू गइरहेको हुन्छ होइन सो त्यतिखेर अलिक टाढा कुनै पनि टाढा ठाउँमा चाहिँ हामीले कुनै पनि जीव जन्तु भनौँ न जङ्गली जनावरहरू देख्यो भने अर्कै आनन्द आउँछ जस्तो लाग्छ मलाई डर त हुन्छ नै ला फेरि हुन्छ नि के भइहाल्ने हो कि भनेर बट तर ए वाउ भन्ने फिलिङ पनि आउँछ होइन सो आजको दिनसम्म यहाँले जति पनि जङ्गली जनावरहरू चाहिँ जूमा मात्रै हेर्नु भएको छ जङ्गली जनावरहरू बाहिर पनि हेरिएको छ बाहिर कुन ठाउँमा मृग पशुपतिको मृगस्थलीमा मृग देख्दाखेरि यस्तो आनन्द आयो मजा आयो रमाइलोपना भयो भने जस्तै मुखबाट भन्ने नै निस्क्यो हजुर अनि मैले यहाँ गीत कोरिरहेको है गीत लेखिरहेको भनेकोमा कन्ट्याक्ट गर्दाखेरि ठ्याक्कै कन्ट्याक्ट भयो हजुरको ए हजुरले गीत लेखिराख्नु भएको थियो भनेर भन्नुभयो हजुर यहाँले गीत पनि लेख्ने गर्नुहुन्छ हो गजल गीत लेख्छु हजुर यहाँको कुनै अहिले गजल रेडी छ भने सुनौँ न त गीत रेडी छ हजुर हजुर गीत धरी नहुँदा तिम्रो मायाको यो मनमा खडेरी भयो धरी नहुँदा तिम्रो मायाको यो मनमा खडेरी भयो दियो नबल्दा तिम्रो प्रीतको यो मनमा अँधेरी भयो मुटुभित्र राखी तिमीलाई कति सपना साँचेथे तिमीले मेरो साथ बिहान भन्ने जीवन बाँचेथे मुटुभित्र राखी तिमीलाई कति सपना साँचेथे तिमीले मेरो साथ बिहान भन्ने जीवन बाँचेथे धरी नहुँदा तिम्रो मायाको यो मनमा खडेरी भयो दियो नबल्दा तिम्रो प्रीतको यो मनमा अँधेरी भयो मेरो आँखामा तिम्रो मायाको मुना कहिले पलाउने मेरो आँखामा तिम्रो मायाको मुना कहिले पलाउने यो छातीभित्र डेरा जमाउन भन कहिले आउने धरी नहुँदा तिम्रो मायाको यो मनमा खडेरी भयो दियो नबल्दा तिम्रो प्रीतको यो मनमा अँधेरी भयो धन्यवाद हजुर धेरै धेरै धन्यवाद है सो अब बिदा गर्नुभन्दा पहिला यो गजल तपाईँले कहिले लेख्नु भएको भनेर एकदमै जान्न मन लाग्यो मलाई है यो गीत मोडोपल्कमा छापिएको थियो यो गीत लेखेको चाहिँ 10 वर्ष जति नै भयो होला 10 वर्ष अगाडि लेख्नु भएको है यो गीत चाहिँ तपाईँले सो 10 वर्ष अगाडि लेख्नु भएको गीत कसैको लागि स्पेसिफिकली लेख्नु भएको थियो कि जस्ट दिमागमा फुर्यो तपाईँले लेख्नु भयो कसैको लागि डेडिकेट गरेर लेख्नु भएको थियो यो माया गर्ने
मायालुहरू सबैलाई त्यही ओके मर्जिना गरे है। सो पक्कै पनि यो गीत त तपाईँको भ्यालेन्टाइन्स डेको दिन चाहिँ एकदमै सुन्न अझ रमाइलो हुन्छ जस्तो लाग्यो मलाई होइन। यहाँले भन्नुभयो सबै माया गर्ने मान्छेहरूको लागि भनेर भन्नुभयो होइन। सो धेरै धेरै धन्यवाद कल गर्नुभयो है। सो एकदमै रमाइलो गजल पनि सुनाइदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। बाई, टेक केयर। सो गाइज यस अब जुन हाम्रो एभ्रिडेको विषयवस्तु हुन्छ त्यसमा चाहिँ यहाँहरूले आफ्नो ओपिनियनहरू सेयर गर्नु नै गर्नुहुन्छ। सो त्यो एकदमै रमाइलो फ्याक्ट, इम्पोर्टेन्ट फ्याक्ट रहेकै छ कल कान्तिपुरको। बट बिसाइड्स द्याट होइन, जुन प्रकारले यहाँले हुन्छ टाइम एन्ड अगेन आफ्नो ट्यालेन्टहरू सोकेस गर्नुहुन्छ, जसलाई कसैले गीत गाउनुहुन्छ, कसैले यसै गरी जुन आफ्नो एउटा क्रिएटिभिटी छ, आफ्नो लेखनतर्फ जुन आफ्नो इन्ट्रेस्ट रहेको हुन्छ त्यो कुराहरू पनि हामीसँग सेयर गर्नुहुन्छ। एन्ड वी रियली लभ द्याट फ्याक्ट बिकज एभ्री डे नयाँ नयाँ कुरा हामीले सुन्न पाइरहेका हुन्छौँ, सिक्न पाइरहेका हुन्छौँ। सो त्यही भएर इट्स सो मच गुड टु बी हियर इन कल कान्तिपुर। एभ्रिडेको विषयवस्तु मात्र होइन, जुन नयाँ कुरा जुन हामीले तपाईँसँग सेयर गर्छौँ, जुन हामीले तपाईँहरूबाट सिक्न पाइरहेका हुन्छौँ, जुन तपाईँले हामीसँग सेयर गर्नुहुन्छ, द्याट्स द सेकेन्ड बेस्ट इन्ट्रेस्टिङ फ्याक्ट रिगार्डिङ कल कान्तिपुर। सो गाइज आज चाहिँ इन्टरनेसनल टाइगर्स डे, अन्तर्राष्ट्रिय बाघ दिवस, ग्लोबल टाइगर्स डे पनि भनेर भन्ने गरिन्छ। अनि यो पालिको थिम रहेको छ देयर सेफ्टी इज इन आवर ह्यान्ड्स भने। सो डेफिनेटली एकदमै रिलेटेबल, एकदमै ट्रु चाहिँ यो पालिको थिम रहेको छ। बिकज जुन प्रकारले अघि भर्खर मात्रै मैले हाम्रो कलरभन्दा अगाडि जुन एउटा अपडेट यहाँसँग सेयर गरेको थिएँ, 2010 मा केवल 121वटा मात्र बाघको सङ्ख्या रहेको थियो नेपालभित्र। तर त्यसपछि चाहिँ WWF नेपाल अनि त्यसै गरी अरू अर्गनाइजेसन जसले पनि वाइल्ड लाइफ एनिमलको कन्जर्भेसनप्रति चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरूको सहकार्यले गर्दा, उहाँहरूको निगरानीले गर्दा, उहाँको हार्डवर्क डेडिकेसनले गर्दा त्यो नम्बर अहिले आजको दिनसम्म 235सम्म बढेको हामीले भेटेका छौँ। एभ्री इयर नै बाघको चाहिँ गणना भइरहेको हुन्छ डिफ्रेन्ट नेसनल पार्कहरूमा, जुन नेसनल पार्कमा चाहिँ बाघहरू पाइने गरिन्छ। सो त्यहाँ चाहिँ गएर गणना गरिन्छ अनि हरेक वर्षको अपडेट हामीले पाइरहेका हुन्छौँ होइन। सो आजको दिनसम्मको अपडेट अनुसार 335 जुन नम्बर बढिरहेको छ होइन। WWF जुन इन्टरनेसनल अर्गनाइजेसन रहेको हुन्छ, वर्ल्ड वाइल्ड लाइफ फन्ड, उहाँहरूले मेन्सन गरे अनुसार चाहिँ विश्वका धेरै देशहरूमध्ये नेपालले चाहिँ बाघको सङ्ख्या कन्जर्भेसन गरेर हायर नम्बरमा पुर्याएको एकदमै लिमिटेड देशहरूमा चाहिँ पर्न गएको उहाँले चाहिँ बेस्ट विसेस पनि दिनुभएको छ यो रिसेन्ट इन्टरनेसनल टाइगर्स डेमा। बिकज 2010 मा चाहिँ 13वटा देशले चाहिँ अब चाहिँ हामीले चाहिँ सबैजना सहकार्य गरेर बाघको सङ्ख्या बढाउनुपर्छ, बाघको चाहिँ संरक्षण गर्नुपर्छ भनेर जुन उहाँहरूले अठोट गर्नुभएको थियो। जुन रसियामा जुन एउटा चाहिँ कन्भेन्सन भएको थियो रिगार्डिङ द सेफ्टी अफ टाइगर्स अल अराउन्ड द वर्ल्ड, त्यसमा चाहिँ 13वटा देशले चाहिँ एउटा अठोट गरेर जमर्को गरेर लागि पर्नु भएको थियो। सो त्यो 13वटा देशमध्ये नेपाल पनि जुन एउटा देश हो जता चाहिँ टाइगरहरूको सङ्ख्या धेरै नै थियो। तर बिस्तारै जुन मान्छेको बानी बेहोराले गर्दा, जुन मान्छेले यो पोचिङको कुराहरू हुन्छ, चोरीको कुराहरू, जुन तस्करीको कुराहरू छ, त्यसमा संलग्न भएर जुन यो बाघलाई मार्ने, बाघको छाला, बाघको अरू कुराहरू चाहिँ जुन तस्करी गर्ने कुराले गर्दा जुन बाघको हत्या हुने, त्यस्तै चाहिँ त्यसको नम्बरहरू हरेक वर्ष घट्दै गइरहेको अवस्था थियो टिल 2010। तर 2010 देखि बिस्तारै जुन चाहिँ हाम्रो चाहिँ वाइल्ड लाइफ रेन्जर्सहरूले चाहिँ हरेक दिन पेट्रोलिङ गरिराख्नु भएको छ। हाम्रो विभिन्न सङ्घ संस्थाहरूले जुन प्रकारले ध्यान दिइराख्नु भएको छ रिगार्डिङ द नम्बर्स अफ टाइगर्स, त्यसको चाहिँ रिजल्ट्स हामीले एकदमै फ्रुटफुल, एकदमै राम्रो पाइरहेका छौँ। सो यो कुरामा हामी सबैजनाले सहकार्य गर्नुपर्दछ। बिकज जुन हाम्रो नेसनल पार्कहरू रहेको छ त्यो वरपर जति पनि बस्तीहरू रहेको छ, उहाँहरूले पनि यस्तै सङ्घ संस्थाहरूलाई, नेसनल रेन्जर्सहरूलाई चाहिँ मद्दत गर्न सक्नुहुन्छ टु वर्क अगेन्स्ट पोचिङ। जुन अहिले तस्करीको कुराहरू छ, बाघ मार्ने कुराहरू छ, त्यसतर्फ जुन उहाँहरूले काम गरिराख्नु भएको, त्यसमा पनि हामीले पनि कतै न कतै कुनै पनि तरिकाले मद्दत गर्न सक्छौँ भने लेट्स डु दिस। बिकज उहाँहरूले त आफ्नो काम गरिराख्नु भएको छ, तर सानो पनि तरिकाले उहाँहरूले हाम्रो हेल्प पाउनुभयो भने उहाँहरूलाई त्यो एकदमै ठुलो योगदान हुन सक्नेछ। सो गाइज जस्ट थिङ्क अबाउट इट। बिकज यो जुन होल लाइफ रहेको छ, जुन होल इकोसिस्टम रहेको छ नेचरको, यो मानवको मात्रै होइन नि, सबै जति पनि जीवजन्तु, किरा फट्याङ्ग्रा, जनावरहरू रहेको छ, सबैजनाको त्यत्तिकै नै इक्वली अधिकार छ यो पृथ्वीमा बसोबास गर्ने, उहाँहरूले आफ्नो जीवनयापन गर्ने। अनि जुन डेथ भन्ने कुरा नेचुरली होस्, कसैले कसैलाई हुन्छ नि मारेर आफ्नो सेल्फिस नेचरको लागि, आफ्नो सेटिस्फ्याक्सनको लागि उहाँहरूको चाहिँ जीवन लिइदिने कसैले कसैमा पनि
अधिकार छैन। सो त्यही भएर त्यही माथि झन् हामी मान्न भइसकेपछि त हामी एउटा बुद्धिजीवी प्राणी भएको हिसाबले सबै कुरा चाहिँ वेल ब्यालेन्स तरिकाले चाहिँ लग्नुपर्छ है भन्ने कुरा थाहा पाइसकेपछि त्यसै गरी नै कामकाज गरौँ, होइन कि होइन पैसा आउँछ ल त्यो बेच्ने हो, त्यो मार्ने हो, त्यो चोरी चकारी गर्ने हो, तस्करी गर्ने हो भनेर त्यसरी चाहिँ हामीले जान्न पाउने कुनै पनि अधिकार छैन। सो गाइज त्यो कुरातर्फ ध्यान दिउँ एन्ड लेट्स बी टुगेदर टु have wonderful peaceful environment for all of us, not just for the humans but for the wildlife animals too. So ahileको लागि it's time for a break, but we will be right back again. Welcome back guys, this is Call Kantipur अनि आजको डेटमा जुन एकदमै स्पेशल डे रहेको छ इन्टरनेसनल टाइगर्स डे, अन्तर्राष्ट्रिय बाघ दिवस नेपालको लागि एकदम इम्पोर्टेन्ट दिन रहेको छ बिकज 2010 देखि आजको दिनसम्म जुन प्रकारले नेपालले आफ्नो देशभित्रको बाघको संरक्षणमा आफ्नो काम देखाएको छ इन्टरनेसनल लेभलमा एकदमै सराहना भएको छ यो कामको। WWF त्यसै गरी अरू धेरै संस्थाहरूले चाहिँ नेपाल चाहिँ यसै गरी यदि बाघको संरक्षणमा लागिरहने हो भने छिट्टै विश्वभरि नै नम्बर 1 कन्ट्री टु कन्जर्भ द नम्बर अफ टाइगर्स भनेर छिट्टै नै त्यो लिस्टमा पर्न सक्ने धेरै नै विज्ञहरूले चाहिँ भनिराख्नु भएको छ। भनुन् पनि किन नभनुन् बिकज 2010 121 देखि आजको दिनसम्म 235 सम्म टाइगरको नम्बर पुर्याउनु भनेको जुन प्रकारले हाम्रो देशभित्र पोचिङको कुराहरू, तस्करीको कुरा, चोरीको कुराहरू हुन्छ, हत्याको कुराहरू भइरहेको सबै कुरालाई फाइट गरेर बाघहरूलाई संरक्षण गर्दै त्यसको सङ्ख्या बढाउनु भनेको एकदमै ठुलो योगदान रहेको छ। हाम्रो देशभित्र जति पनि सङ्घ संस्थाहरू, रेन्जर्सहरू यो काममा लागि पर्नु भएको छ, एकदमै ठुलो यो फड्को नै हो हाम्रो चाहिँ यो वाइल्ड लाइफ कन्जर्भेसनको सिनेरियोमा। सो त्यसै गरी अर्को एकदम इन्ट्रेस्टिङ अनि एकदमै राम्रो न्युज के रहेको छ भन्दाखेरि हामीले अहिलेसम्म बाघ भनिसकेपछि जति पनि हाम्रो तराई क्षेत्रमा रहेका नेसनल पार्क्सहरू रहेका छन् त्यहाँ गएर हामीले चाहिँ बाघको अवलोकन गर्न सक्छौँ। त्यो नेसनल पार्क्सहरूमा चाहिँ बाघहरू धेरै नै सङ्ख्यामा पाइन्छन् भनेर हामीले अहिलेसम्म पढेका छौँ, सुनेका छौँ, इन्फर्मेसनहरू पाइरहेका छौँ। तर ब्याक इन अप्रिल 2020 मा सो फर द फर्स्ट टाइम नेपालको हायर अल्टिट्युडमा बाघ भेटिएको हामीले समाचार पायौँ। सो अप्रिल 2020 मा सो सुदूरपश्चिमको डडेलधुरामा 2500 मिटरमा बाघ भेटिएको हामीले इन्फर्मेसन पाएँ। सो त्यो डेटसम्म अप्रिल 2020 सम्म नेपालको हाइएस्ट अल्टिट्युडमा बाघ भेटियो है भन्ने न्युजले एकदमै ठुलो तरिकाले चारैतिर चाहिँ रूप लियो बिकज अहिलेसम्म हामी जहिले पनि नेपालको लोवर लेभलमा तराईमा प्लेन्सहरूमा मात्रै टाइगर पाइने हो कि भनेर हामी त्यसै गरी अगाडि बढिरहेका थियौँ। तर 2020 मा अप्रिलको जुन डेटमा हामीले नेपालको 2500 मिटरको अल्टिट्युडमा बाघ भेट्यौँ सुदूरपश्चिमको डडेलधुरामा। सो त्यसपछि अब चाहिँ अर्को हामीले चाहिँ रे अफ होप के भयो भन्दाखेरि नेपालमा बाघहरू तराई क्षेत्रमा मात्रै होइन पहाडी क्षेत्रमा और हिमाली क्षेत्रसम्म पनि हामीले चाहिँ बाघ रहेको कुरालाई अनुमानलाई चाहिँ हामी रियालिटीमा परिणत हुन सक्ने अवसर देखेका छौँ। त्यसै गरी त्यसतर्फ पनि संरक्षणतर्फ हामी लाग्नुपर्ने छ भन्ने धेरै प्लानिङ्सहरू चाहिँ स्टार्ट भयो। सो जस्ट इन त्यो समयपछि 2020 पछि अर्को एउटा गुड न्युज हामीले के पायौँ भन्दाखेरि पश्चिमदेखि पूर्व हामी गयौँ। सो पूर्व हामीले इलाममा हामीले चाहिँ फेरि पनि अहिलेको डेटसम्म हाइएस्ट अल्टिट्युडमा बाघ भेटिएको हामीले चाहिँ फेरि पनि अर्को न्युज पायौँ। यो रेड पान्डा नेटवर्क रहेको छ जसले चाहिँ अहिले हाम्रो वाइल्ड लाइफ कन्जर्भेसनमा उहाँहरूले एकदमै ठुलो योगदान दिइराख्नु भएको छ। उहाँले दिनुभएको अनुसार हामीले चाहिँ इलामको जुन हाइएस्ट अल्टिट्युडमा भेटिएको बाघको चाहिँ हामीले अल्टिट्युडको कुरा गर्नुपर्ने हो भन्दाखेरि 3165 मिटर्सको हाइटमा चाहिँ बाघ स्पट गर्नुभयो रेड पान्डा नेटवर्कको स्टाफहरूले। सो यो पनि एकदमै गुड न्युज हो बिकज जुन प्रकारले लास्ट इयर हामीले सुदूरपश्चिमको डडेलधुरामा चाहिँ 2500 मिटरमा चाहिँ बाघ भेटेको खबर पायौँ। सो यतिमा मात्रै पाइने हो कि बाघ नेपालमा, किनभने रसियामा त हामीले हायर अल्टिट्युड हिमालयसतिर पनि एकदमै साइबेरियन एरियातिर पनि बाघ रहेको हामीले समाचार पढिरहेका हुन्छौँ। तर नेपालमा चाहिँ तराई क्षेत्र मात्रै होला बाघको बसोबास हुने क्षेत्र भनेर जुन प्रकारले हामीले कुराहरू लिइरहेका थियौँ। तर होइन, एकदमै एक्साइटिङ न्युज हामीले पायौँ 2020 मा 2500 मिटरमा बाघ भेटिएको कुराले। त्यसै गरी फेरि पनि इलाममा पश्चिमदेखि पूर्व हामी आयौँ। इलाममा 3165 मिटरको अल्टिट्युडमा बाघ भेटिएको छ भनेपछि यस डेफिनेटली हामीले यसै गरी हामीले चाहिँ खोज गरिराख्ने हो, बाघको संरक्षण गर्दै हामीले त्यो कामतर्फ अगाडि बढ्ने हो भने अझ पनि हामीले हायर अल्टिट्युडमा बाघको बसोबास भएको पाउने कुराको न्युज अब हामीले सुन्न पाउने धेरै दिन छैन जस्तो लाग्छ मलाई। सो आजको चाहिँ एउटा स्पेशल ओकेजन परेको छ जुन हाम्रो
इन्टरनेसनल टाइगर्स डे, त्यसै गरी हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बाघ दिवस रहेको छ। त्यसमा चाहिँ हाम्रो देशको नाम जहिले पनि अग्रपङ्क्तिमा आएको हामीले पाइरहेका हुन्छौँ सिन्स 2010, बिकज हामी सबैजना यो काममा लागिरहेका छौँ। सो थ्याङ्क यू सो मच टु all and every individual who are working towards it। अनि अर्को जो पनि बाघको या कुनै पनि जङ्गली जनावर या कुनै पनि जनावरको हत्या तपाईँ तस्करीमा लाग्नु भएको छ भने प्लिज स्टप दिस हिनियस क्राइम, बिकज जस्तै एउटा मान्छेको मृत्यु, मान्छेलाई मार्ने जुन एउटा क्राइम हो, त्यसै गरी कुनै पनि कन्जर्भ गरिएको संरक्षण गरिएको जनावरलाई मार्नु भनेको त्यति नै हिसाबको क्राइम हो। सो गाइज यस्तो एउटा क्राइम नगर्नुहोस्, एउटा क्रिमिनल एक्ट नगर्नुहोस्, बी अ ह्युमन बिङ। एउटा ह्युम्यानिटीको हिसाबले जनावरहरूलाई पनि त्यो स्वतन्त्रता छ जुन हिसाबले हामीलाई स्वतन्त्रता छ कि हामीलाई आफ्नो जीवन कसरी यापन गर्ने। सो जस्ट आफ्नो कुरा आफूसँग लिमिटमा राख्नुहोस्, अरू कुरा सबै प्रकृतिले गरि नै हाल्छ। जुन एउटा ब्यालेन्स मिलाउनु पर्ने हुन्छ इकोसिस्टममा, नेचरमा, होइन, कुन कुरा बढी भएको छ त्यसलाई घटाउने, कुन कुरा घटेको छ त्यसलाई बढाउने, त्यो नेचरले ब्यालेन्स गरिहाल्छ। हामीले जस्ट के काम गर्नु पर्यो भन्दाखेरि कसरी आफ्नो नेचर, आफ्नो वाइल्ड लाइफलाई चाहिँ कन्जर्भ गर्ने, संरक्षण गर्ने, त्यो कुरातर्फ ध्यान दिउँ। अरू कुरा सबै कुरा नेचरले गरि नै हाल्छ। सो गाइज आजको लागि यति नै, बिकज इट्स टाइम टु से बाय। सो यस, वी आर रियली प्राउड अफ आवर टीम, आवर अर्गनाइजेसन, एभ्री इन्डिभिजुअल who are working towards the conservation of tigers inside our country. I'm really grateful that yes, every year the numbers are increasing and our environment for the tigers and for all the wildlife animals is being created safe. So with this positive note, it's time to say bye-bye. I will see you tomorrow. So till tomorrow, take care, be safe and keep on watching Kantipur TV HD. Kantipur.